हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू क्लास 10 को ओपिटी म्याथको म्याट्रिक्स च्याप्टर पढ्नेछौँ, जुनमा चाहिँ आजको हाम्रो टपिक रहेको छ डिटर्मिनान्ट अफ म्याट्रिक्स। अब डिटर्मिनान्ट अफ म्याट्रिक्स भनेको के हो त सपोज हामीहरू कुनै एउटा म्याट्रिक्स ल्याऊ, लेट मतलब हामीहरू चाहिँ कुनै एउटा स्क्वायर म्याट्रिक्स ल्याऊ, स्क्वायर म्याट्रिक्स अफ 2/2। अब के हुन्छ भने यो हाम्रो ए म्याट्रिक्स हो। स्क्वायर म्याट्रिक्स भनेको चाहिँ दुईवटा र दुईवटा कलम हैन। त यो ए बी सी डी यो हाम्रो के हो एउटा स्क्वायर म्याट्रिक्स हो। 2/2 को चाहिँ हाम्रो एउटा स्क्वायर म्याट्रिक्स हो। अब यसको चाहिँ डिटर्मिनान्ट कसरी फाइन्ड गरिन्छ भने त डिटर्मिनान्ट अफ म्याट्रिक्स भनेको के हुन्छ, हामीहरू चाहिँ के गर्ने भने पहिला यो डिटर्मिनान्ट अफ म्याट्रिक्स भनेको प्रोडक्ट अफ फर्स्ट डायगोनल माइनस प्रोडक्ट अफ सेकेन्ड डायगोनल। कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नको लागि चाहिँ यही नै मेथड हो हाम्रो, यही नै हाम्रो फर्मुला हो। के छ भने प्रोडक्ट अफ फर्स्ट डायगोनल माइनस प्रोडक्ट अफ सेकेन्ड डायगोनल। अब योमा चाहिँ फर्स्ट डायगोनल हाम्रो कुन छ, मेन डायगोनल भनेको हाम्रो यो हो हैन। यो हाम्रो के हो, फर्स्ट डायगोनल हो भनेको के प्रोडक्ट मतलब ए र डी लाई के गर्ने भने मल्टिप्लाई गर्ने, त्यसपछि चाहिँ यसलाई सब्ट्र्याक्ट गर्ने केबाट चाहिँ प्रोडक्ट अफ सेकेन्ड डायगोनल। सेकेन्ड डायगोनल हाम्रो कुन छ, यो बीसी हैन। बीसीलाई मल्टिप्लाई गर्ने र सब्ट्र्याक्ट गर्ने घटाउने कुनबाट, यो फर्स्ट डायगोनलको प्रोडक्टबाट मतलब बी इन्टु सी। त अब चाहिँ हामीहरू यहाँ लेख्न सक्छौँ कि डिटर्मिनान्ट अफ ए भनेको चाहिँ के हुन्छ भने हाम्रो प्रोडक्ट अफ फर्स्ट डायगोनल हाम्रो के छ ए र डी मतलब ए इन्टु डी माइनस प्रोडक्ट अफ सेकेन्ड डायगोनल हाम्रो कुन छ बीसी, त मतलब बी इन्टु सी। यो भनेको हाम्रो ए डी माइनस बीसी र डिटर्मिनान्ट अफ ए मतलब कुनै पनि म्याट्रिक्सलाई चाहिँ डिटर्मिनान्ट जब निकाल्नुपर्छ भने त्यसलाई इन्डिकेट कसरी गरिन्छ भने त यो जुन म्याट्रिक्स हो हाम्रो ए त्यो लेख्ने र यो मतलब भर्टिकल साइन चाहिँ त्यसको दुई अपोजिट साइडमा के गर्ने भने हामीहरू लगाउने, मतलब यो भर्टिकल साइन हो त्यो भित्रमा चाहिँ हामीहरू म्याट्रिक्स लेख्छौँ भने त्यही नै हाम्रो के हो डिटर्मिनान्ट अफ म्याट्रिक्स। र यो चाहिँ निकालिन्छ कसरी, फाइन्ड कसरी गरिन्छ भने दुवै प्रोडक्ट यो मतलब डायगोनलको चाहिँ प्रोडक्ट गर्ने, फर्स्ट डायगोनलको माइनस गर्ने, प्रोडक्ट अफ सेकेन्ड डायगोनल गर्ने। र अब चाहिँ डिटर्मिनान्टबाट चाहिँ डिटर्मिनान्ट अफ म्याट्रिक्सबाट हामीहरू लियो भने म्याट्रिक्स कति टाइपको हुन्छ, हाम्रो टु टाइपको हुन्छ। एउटा हुन्छ हाम्रो के सिङ्गुलर म्याट्रिक्स र एउटा हुन्छ हाम्रो के नन सिङ्गुलर म्याट्रिक्स। यो सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्स भनेको के हुन्छ, सपोज हामीहरू कुनै एउटा म्याट्रिक्स ल्याऊ, यो स्क्वायर म्याट्रिक्स ल्याऊ ए बी सी र डी। यसको डिटर्मिनान्ट जब हामीहरू फाइन्ड गर्छौँ भने कसरी फाइन्ड गरिन्छ भने यो ए को चाहिँ दुवै साइडमा चाहिँ हामीहरू भर्टिकल लाइन चाहिँ ड्र गर्ने र यो डायगोनललाई के गर्ने भने मल्टिप्लाई मतलब ए डी माइनस सेकेन्ड डायगोनल भनेको बीसी। अब यसको भ्यालु यदि हाम्रो 0 आउँछ भने मतलब यसको भ्यालु हाम्रो 0 आउँछ भने यो चाहिँ कस्तो टाइपको म्याट्रिक्स भयो, हाम्रो सिङ्गुलर म्याट्रिक्स भयो। मतलब ए चाहिँ हाम्रो कस्तो म्याट्रिक्स भयो, सिङ्गुलर म्याट्रिक्स। सिङ्गुलर म्याट्रिक्स भनेको के, सिङ्गुलर म्याट्रिक्स भनेको द म्याट्रिक्स हुज डिटर्मिनान्ट इज 0। मतलब यस्तो म्याट्रिक्स जसको डिटर्मिनान्ट यदि 0 छ भने त्यस्तो म्याट्रिक्सलाई के भनिन्छ सिङ्गुलर म्याट्रिक्स। र नन सिङ्गुलर म्याट्रिक्स भनेको के कि यदि यसको भ्यालु चाहिँ 0 भन्दा केही अर्को आयो मतलब यसको भ्यालु चाहिँ नट इक्वल टु 0 छ भने त्यस्तो म्याट्रिक्सलाई के भनिन्छ नन सिङ्गुलर म्याट्रिक्स। यसको डेफिनेसन हामीहरू लेख्न सक्छौँ कि नन सिङ्गुलर म्याट्रिक्स भनेको के हुन्छ भने जसको चाहिँ
डिटर्मिनेन्ट यदि 0 छैन भने अदर देन 0 द मैट्रिक्स हुज डिटर्मिनेन्ट इज नट 0 मतलब डिटर्मिनेन्ट चाहिँ त्यसको 0 छैन त्यस्तो मैट्रिक्सलाई के भनिन्छ नन सिंगुलर मैट्रिक्स। र यो सिंगुलर मैट्रिक्स नन सिंगुलर मैट्रिक्स चाहिँ अगाडि पनि काम लाग्छ जब हामीहरू चाहिँ इन्भर्स अफ मैट्रिक्स फाइन्ड गर्छौँ भने त्यो बेला मतलब सिंगुलर मैट्रिक्सको चाहिँ इन्भर्स हुँदैन र नन सिंगुलर मैट्रिक्सको मात्रै इन्भर्स हुन्छ त्यो चाहिँ हामीहरू अर्को भिडियोमा डिस्कस गर्नेछौँ। अब चाहिँ हामीहरू केही यो डिटर्मिनेन्ट अफ मैट्रिक्स मतलब डिटर्मिनेन्ट अफ मैट्रिक्सको केही क्वेसनहरू सल्भ गरौँ। अब फर्स्ट क्वेसन चाहिँ हाम्रो के फाइन्ड द डिटर्मिनेन्ट अफ यहाँ चाहिँ हाम्रो क्वेसन दिएको छ कस ए साइन ए माइनस साइन ए कस ए। अब यसको डिटर्मिनेन्ट हाम्रो कति हुन्छ त पहिला चाहिँ सोल्युसन लेख्ने हैन जुन क्वेसनमा छ त्यो हामीहरू लेख्ने कस ए साइन ए त्यसपछि चाहिँ हाम्रो साइन ए र कस ए। यसको डिटर्मिनेन्ट फाइन्ड गर्नको लागि चाहिँ हामीहरूलाई के गर्नुपर्छ यहाँ त कुनै मतलब मैट्रिक्सले इन्डिकेट गरेको छैन त अब चाहिँ सिधै हामीहरू के गर्ने भने यही मैट्रिक्सलाई यो भर्टिकल लाइनमा चाहिँ राख्ने हो यो कस ए त्यसपछि साइन ए र यहाँ माइनस साइन ए कस ए। अब के गर्ने भने हामीहरू यो डायगोनल जुन छ फर्स्ट डायगोनल मतलब मेन डायगोनल हाम्रो हो प्रिन्सिपल डायगोनल त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने र माइनस गर्ने त मतलब यो कस ए मल्टिप्लाई कस ए त्यसपछि माइनस गर्ने सेकेन्ड डायगोनल यो हाम्रो जुन डायगोनल हो साइन ए मल्टिप्लाई त्यसपछि माइनस यो साइन ए कस ए हाम्रो कति हुन्छ कस ए स्क्वायर ए त्यसपछि चाहिँ हाम्रो माइनस माइनस के हुन्छ प्लस र साइन ए भनेको साइन स्क्वायर ए कस स्क्वायर ए प्लस साइन स्क्वायर ए को चाहिँ हाम्रो फर्मुला कति हुन्छ मतलब यसको भ्यालु 1 यो चाहिँ ट्रिग्नोमेट्रीमा हामीहरू पढेको हो यो साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको कति हुन्छ 1 जुन चाहिँ हामीहरू यो केस यहाँ एप्लाई गरेको हो। अब अर्को क्वेसन छ हाम्रो यहाँ दिएको छ के कस थीटा कट थीटा र कोसेक थीटा यो कोसेक थीटा कट थीटा कोसेक थीटा। अब यसको चाहिँ डिटर्मिनेन्ट के हुन्छ त पहिला त सोल्युसनमा चाहिँ लेख्ने कोसेक थीटा त्यसपछि कट थीटा र कोसेक थीटा। डिटर्मिनेन्ट अफ यो मतलब सीधे लेख्ने हामीहरू के कोसेक थीटा कट थीटा कोसेक थीटा को हाम्रो के हुन्छ कोसेक थीटा कट थीटा र यहाँ के हुन्छ कोसेक थीटा। अब सेम कुरा क्रस मल्टिप्लाई गर्ने यो मतलब क्रस हैन कि यो डायगोनल जुन छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने त के हुन्छ कोसेक थीटा इन्टु कोसेक थीटा माइनस कट थीटा इन्टु कट थीटा कोसेक थीटा भनेको हाम्रो कति हुन्छ कोसेक स्क्वायर थीटा कोसेक स्क्वायर थीटा माइनस कट थीटा भनेको कट स्क्वायर थीटा। अब कोसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटाको भ्यालु हाम्रो कति हुन्छ 1 यो पनि हाम्रो कहाँ पढेको छौँ ट्रिग्नोमेट्रीमा पढेको हो। अर्को क्वेसन छ हाम्रो यहाँ छ के 4 1 3 2 यसको चाहिँ हाम्रो डिटर्मिनेन्ट के हुन्छ त चाहिँ यहाँ लेख्ने यो 4 1 3 2। अब फेरि यहाँ डिटर्मिनेन्ट अफ यो 4 1 3 2 को चाहिँ डिटर्मिनेन्ट फाइन्ड गर्नको लागि पहिला त हामीहरू के गर्नुपर्छ यो भर्टिकल लाइनमा चाहिँ यसलाई पुट गर्ने 4 1 3 2 त्यसपछि चाहिँ जुन मेन डायगोनल छ हाम्रो त्यसलाई मल्टिप्लाई गर्ने 4 इन्टु 2 त्यसपछि माइनस गर्ने र जुन सेकेन्ड डायगोनल हो त्यसलाई मल्टिप्लाई गर्ने त 1 इन्टु 3 4 2 भनेको 8 र 1 3 भनेको 3 यो हाम्रो कति आयो 5 यिनी हाम्रो के हो एन्सर। अर्को क्वेसन हो हाम्रो यहाँ चाहिँ 4 2 माइनस 8 4। अब चाहिँ यसको फेरि हामीहरू चाहिँ डिटर्मिनेन्ट फाइन्ड गर्नको लागि पहिला के गर्ने भने यो 4 2 माइनस 8 4 त्यसपछि चाहिँ डिटर्मिनेन्ट अफ
यो 4 2 माइनस 8 4 को चाहिँ यो यसरी चाहिँ लाइनिङ गर्न धेरै नै इम्पोर्टेन्ट हो, किनकि चाहिँ यसले के इन्डिकेट गर्छ भने हामीहरू चाहिँ यसको डिटर्मिनेन्ट फाइन्ड गरिरहेको छौँ। यदि तपाईँहरू यो लाइन दिनु भएन भने के हुन्छ भने एक्जाममा सरले मार्क काट्नुहुन्छ। त्यसले चाहिँ तपाईँहरू जब एक्जाममा लेख्नुहुन्छ भने यो लाइन चाहिँ इन्डिकेट गर्नुहोला। र मानौँ यो केहीको भ्यालु दिएको भए मतलब यो ए, यसको नेमिङ चाहिँ म्याट्रिक्स ए गरेको भए यहाँ ए गरेर मतलब यो ए यसरी गर्नुहुन्थ्यो तपाईँहरू, र यो भ्यालु जुन दिएको छ म्याट्रिक्स त्यो पनि हामीहरू यसरी गर्नुहुन्थ्यो, तपाईँहरू गर्नुहुन्छ र त्यसको चाहिँ मल्टिप्लाई गर्ने अब हैन। अब के हुन्छ भने यो 4 × 4 माइनस 2 × माइनस 8 4 4 16 माइनस माइनस प्लस 8 2 16 भनेको कति आयो हाम्रो 32। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो फाइन्ड द भ्यालु अफ एक्स व्हेन, मतलब के छ भने यहाँ एक्स को भ्यालु हामीहरूले फाइन्ड गर्नु छ र कति बेला त्यो मतलब यो म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्टको भ्यालु कति दिएको छ 9। त अब हामीहरू के गर्ने भने सोलुसनमा -3 5x2 = 9 डिटर्मिनेन्ट हामीहरूले फाइन्ड गर्नु छैन, त्यो कति हुन्छ -3 × 2 -5 × x र यो हाम्रो कति हो 9। यो -3 2 भनेको 6 -5x यो 9। त्यसपछि चाहिँ हाम्रो कति हुन्छ यो माइनस यो साइड गएपछि यो -5x 9 + 6 -5x 15 x = -15/5 यो माइनस हाम्रो यो साइड आइहाल्छ र x को भ्यालु कति हुन्छ -3। यो 5 3 चाहिँ हाम्रो कति हुन्छ 15, मतलब x को भ्यालु हाम्रो कति आएको हो -3। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यो छ यहाँ पनि मतलब यो डिटर्मिनेन्टको एन्सर मतलब डिटर्मिनेन्टको भ्यालु चाहिँ हाम्रो कति दिएको छ 0 र फाइन्ड गर्नु कसको भ्यालु हो x को, मतलब x को भ्यालु फाइन्ड गर्नु छ हैन। अब चाहिँ के गर्ने भने यो सोलुसनमा यो x - 1 3x + 2 र यो x = 0 यो मतलब जब डिटर्मिनेन्टको भ्यालु 0 हुन्छ भने त्यो कस्तो टाइपको मतलब डिटर्मिनेन्ट हो, कस्तो टाइपको म्याट्रिक्स हो हाम्रो सिंगुलर म्याट्रिक्स हैन। त अब के गर्ने भने यसलाई यो डायगोनल मल्टिप्लाई गर्ने त x × x त्यसपछि माइनस यो -1 मल्टिप्लाई गर्ने यो 3x + 2 = 0। यो x × x भनेको x² त्यसपछि चाहिँ माइनस माइनस प्लस र 1 लिएर चाहिँ मल्टिप्लाई गर्छौँ हामीहरू 3x + 2 मा त कति हुन्छ 3x + 2 = 0। अब जुन छ यो हाम्रो यो चाहिँ हाम्रो कस्तो इक्वेसन हो क्वाड्रेटिक इक्वेसन हो र क्वाड्रेटिक इक्वेसन चाहिँ कसरी सल्भ गरिन्छ भने हाम्रो यो मतलब फर्स्ट इन्टु लास्ट गर्ने, फर्स्टमा हाम्रो कति छ 1 र लास्टमा हाम्रो कति हो 2। 1 × 2 गर्छु भने हाम्रो कति आउँछ 2। अब यो 2 लाई चाहिँ यसरी फ्याक्टर गर्ने हो कि मल्टिप्लाई गरेर 2 आउनु पर्ने हो र एड अथवा सब्ट्र्याक्ट मतलब जोडेर चाहिँ घटाएर चाहिँ हाम्रो बीचको नम्बर कति छ 3 त्यो चाहिँ आउनु पर्ने हो। त यो 2 को चाहिँ दुईवटा फ्याक्टर यस्तो कुन कुन हुन्छ त एउटा हुन्छ 1 र एउटा हुन्छ 2 हैन। मतलब 1 र 2 लाई हामीहरू मल्टिप्लाई गर्छौँ भने हाम्रो 2 आउँछ र 1 र 2 लाई जब हामीहरू एड गर्छौँ भने कति आउँछ हाम्रो 3। मतलब 2 को चाहिँ दुईवटा फ्याक्टर कुन कुन हो 1 र 2। त अब हामीहरू यहाँ लेख्छौँ x² त्यसपछि यो जुन साइन छ त्यसलाई यसरी लेख्ने। यो दुईवटा नम्बर हाम्रो कुन कुन हो एउटा 1 त्यसपछि चाहिँ +2 यो x को x + 2 = 0। अब यसलाई के गर्ने भने हामीहरू मल्टिप्लाई गर्ने हो यो x² + 1 × x भनेको x प्लस कति हुन्छ हाम्रो 2x मतलब 1x + 2x + 2 = 0। यो दुवैमा हामीहरू के गर्ने भने कमन लिने। यो दुवैमा हाम्रो के कमन आउँछ x, यहाँ कति रह्यो x प्लस यो x हामीहरू कमन लिइसकेछौँ भने यहाँ 1 यो प्लसको प्लस यो दुवैमा हाम्रो के कमन आउँछ 2 त्यसपछि यहाँ x रह्यो प्लस र 2 हामीहरू कमन लिइसकेछौँ भने 1। अब हामीहरू फेरि यो दुवैमा र यो दुवैमा हामीहरू कमन लिने के कमन आउँछ भने x + 1 मिलिरहेछ भने यो x + 1 कमन आउँछ। योमा के रह्यो हाम्रो x त्यसपछि यो +2 = 0। आइदर x + 1 = 0 यो +1 हामीहरू यसरी ल्याउँछ भने कति हुन्छ -1 और x + 2 = 0 यो 2 हामीहरू यसरी ल्याउँछ भने हाम्रो कति हुन्छ -2। मतलब x को भ्यालु चाहिँ हाम्रो कति आएको हो -1 और -2 जुन चाहिँ हाम्रो यो x को भ्यालु फाइन्ड गर्नु थियो यो डिटर्मिनेन्टमा जसको भ्यालु चाहिँ 0 हो त्यो। अब अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ के
इफ ए इक्वल टू छ यो 8 4 x 5 इज अ सिंगुलर मैट्रिक्स, मतलब यो जुन हाम्रो ए हो त्यो चाहिँ सिंगुलर मैट्रिक्स हो भने त्यसको भ्यालु हामीहरुले फाइन्ड गर्नु छ। यो x को भ्यालु चाहिँ फाइन्ड गर्नु छ जुन चाहिँ यहाँ अननोन हो हैन। यो मैट्रिक्समा चाहिँ हाम्रो अननोन भ्यालु हो, त्यसको भ्यालु फाइन्ड गर्नु हो। अब सोलुसनमा लेख्ने ए इक्वल टू यो 8 4 x 5 यो हाम्रो मैट्रिक्स ए छ। यो चाहिँ हाम्रो सिंगुलर मैट्रिक्स हो। मतलब सिंगुलर मैट्रिक्स भनेको चाहिँ कस्तो मैट्रिक्सलाई सिंगुलर मैट्रिक्स भनिन्छ? जस्तो यो मतलब यस्तो मैट्रिक्स जसको चाहिँ डिटर्मिनेन्ट चाहिँ 0 हुन्छ भने त्यस्तो मैट्रिक्सलाई के भनिन्छ? सिंगुलर मैट्रिक्स। अब हामीहरु यहाँ लेख्छौं डिटर्मिनेन्ट अफ मैट्रिक्स ए इक्वल टू कति छ? 0 देन 8 4 x 5 यो एको हाम्रो भ्यालु कति हो डिटर्मिनेन्टको? 0। त्यसपछि चाहिँ यसलाई अब मल्टिप्लाई गर्ने कति हुन्छ? यो 8 × 5 माइनस 4 × x 0 8 5 जा 40 माइनस 4x यस्तै हामीहरु यो साइड ल्याउँछ भने के भइहाल्छ? प्लस मतलब 4x इक्वल टू 40 र x इक्वल टू 40/4 भनेको हाम्रो कति भ्यालु आएको हो? 10। x को भ्यालु हाम्रो कति आएको छ? 10। यही हाम्रो के हो? एन्सर। अब अर्को क्वेशन छ हाम्रो यहाँ दिएको छ कि a इक्वल टू छ 2 0 3 4 भनेको छ फाइन्ड द भ्यालु अफ 4a माइनस 5 1 यसको मतलब डिटर्मिनेन्टको मतलब डिटर्मिनेन्ट अफ 4a माइनस 5i को भ्यालु कति हुन्छ त्यो हामीहरुले फाइन्ड गर्नु छ। त यो हामीहरु पहिला यसको भ्यालु फाइन्ड गर्ने 4a माइनस 5i यो 1 हैन कि i हो। यसको पहिला त हामीहरु भ्यालु फाइन्ड गर्ने र त्यसपछि चाहिँ हामीहरु के गर्ने भने यसको डिटर्मिनेन्ट चाहिँ फाइन्ड गर्ने। त अब चाहिँ यो i भनेको हाम्रो के हो? त i भनेको हाम्रो के हुन्छ भने यो स्क्वायर मैट्रिक्स हो। यो स्क्वायर मैट्रिक्स हो। आइडेन्टिटी स्क्वायर मैट्रिक्स हो जसको भ्यालु हाम्रो कति हुन्छ? 1 0 0 1 हुन्छ। हामीहरु यहाँ लेख्छौं सोलुसनमा चाहिँ यो i इक्वल टू 2 × 2 × 2 आइडेन्टिटी स्क्वायर मैट्रिक्स इक्वल टू कति छ? 1 0 0 1। नाउ यो 4a माइनस 5i 4a माइनस 5i भनेको पहिला त 4 लिएर चाहिँ हामीहरु मल्टिप्लाई गर्ने a मा 2 0 3 4 2 0 3 4 माइनस 5 आइडेन्टिटी मैट्रिक्स भनेको 1 0 0 1। अब कति हुन्छ भने यो मल्टिप्लाई गर्ने त यो 2 4 भनेको 8 त्यसपछि यो हाम्रो 0 यो 4 3 भनेको 12 4 4 भनेको हाम्रो 16 त्यसपछि चाहिँ माइनस को माइनस र 5 1 भनेको 5 0 0 5। अब के गर्ने भने यो दुवै मैट्रिक्स हामीले सब्ट्र्याक्ट गर्ने र कति हुन्छ? 8 बाट चाहिँ यो माइनस 5 12 माइनस 0 0 माइनस 0 र 16 माइनस 0 3 0 12 16। अब हेयर कति छ हाम्रो मैट्रिक्स दिएको यो 4a माइनस 5i 4a माइनस 5i को अब हामीहरु के गर्ने भने डिटर्मिनेन्ट फाइन्ड गर्ने हो। यसको भ्यालु हाम्रो कति हो? 3 0 12 16 कति हुन्छ हाम्रो यो 3 × 16 माइनस 0 × 12 यो कति हुन्छ? 48 माइनस 0 मतलब चाहिँ यसको डिटर्मिनेन्ट कति आएको हो? 48। यही हाम्रो के हो? एन्सर। अब अर्को क्वेशन छ हाम्रो यहाँ छ कि इफ a इक्वल टू छ ए मैट्रिक्स 3 माइनस 2 4 माइनस 5 एन्ड b छ हाम्रो 3 1 1 माइनस 2 फाइन्ड द डिटर्मिनेन्ट अफ 2a माइनस 3b। पहिला त हामीहरु यसको भ्यालु फाइन्ड गर्ने र त्यसपछि चाहिँ यसको के गर्ने भने डिटर्मिनेन्ट फाइन्ड गर्ने हो। त के गर्ने भने सोलुसनमा लेख्ने 2a माइनस 3b यो 2 लिएर चाहिँ मैट्रिक्स ए मा मल्टिप्लाई गर्ने 3 माइनस 2 4 माइनस 5 त्यसपछि माइनस 3 b भनेको हाम्रो कति हो? 3 1 1 माइनस 2 कति हुन्छ हाम्रो यो 2 3 भनेको 6 यो 2 माइनस 2 भनेको माइनस 4 त्यसपछि 8 माइनस 10 र यो
9 यो माइनस दिएर चाहिँ मल्टिप्लाई गर्नु पर्दैन, यो माइनस चाहिँ हामीहरू के गर्नुपर्छ भने बाहिर नै राख्नुपर्छ र मात्र 3 लिएर मल्टिप्लाई गर्ने हो। 3 3 भनेको 3 1 भनेको 3, त्यसपछि चाहिँ 3 1 भनेको 3 र यो 3 - 2 भनेको -6। अब के गर्ने भने यो दुवैलाई सब्ट्र्याक्ट गर्ने, त यो 6 त्यसपछि यो -9 यो 8 - 3 त्यसपछि चाहिँ -4 र यो -3 -10 माइनस माइनस प्लस 6 यो कति हुन्छ हाम्रो -3 त्यसपछि चाहिँ यो -7 -7 यो 5 -4 5 -4 नाउ डिटर्मिनेन्ट छैन 2a - 3b यो 2a - 3b को जुन हाम्रो भ्यालु आएको हो कति छ -3 -7 5 -4 यसको चाहिँ अब डिटर्मिनेन्ट कति हुन्छ मल्टिप्लाई गर्ने डायगोनललाई -3 इन्टु -4 त्यसपछि चाहिँ -7 इन्टु 5 माइनस माइनस प्लस 3 4 जा 12 माइनस माइनस प्लस फेरि चाहिँ यो 7 5 जा 35 भनेको कति आएको छ 47 यही हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो के यो दिएको छ कि यो a इक्वल टु छ 2x - 2 -1 यो 1 एन्ड b इक्वल टु छ x 6 -1 2 सच द्याट डिटर्मिनेन्ट अफ a प्लस b इज 71 फाइन्ड द भ्यालु अफ x मतलब यो a प्लस b को हाम्रो डिटर्मिनेन्ट दिएको छ 71 र x को भ्यालु फाइन्ड गर्नु छ। त पहिला हामीहरू सोल्युसन गर्ने यो a प्लस b पहिला हामीहरू फाइन्ड गर्ने a प्लस b भनेको हाम्रो कति छ यो 2x - 2 -1 -1 त्यसपछि प्लस x 6 -1 2 यो दुवैलाई हामीहरू प्लस गर्ने त कति हुन्छ 2x प्लस x -1 प्लस यो कति हुन्छ -1 यो -2 प्लस 6 र यो 1 प्लस 2 अब यो कति हुन्छ हाम्रो 3x त्यसपछि यो माइनस होइन कि प्लस -2 प्लस 6 भनेको 4 र यो माइनस यो कति भइहाल्छ हाम्रो प्लस माइनस माइनस मतलब -2 यो 3 यो हाम्रो a प्लस b हो। अब यसको चाहिँ डिटर्मिनेन्ट नाउ a प्लस b को डिटर्मिनेन्ट भनेको हाम्रो कति आउँछ यो 3x 4 त्यसपछि चाहिँ -2 3 -2 3 यसको भ्यालु हाम्रो एउटा कति दिएको छ 71। अब के गर्ने भने क्रस मल्टिप्लाई यो चाहिँ डायगोनललाई के गर्ने भने मल्टिप्लाई 3x इन्टु 3 -4 इन्टु यो -2 9x माइनस माइनस प्लस 8 यो 71 यसलाई चाहिँ यो साइड ल्याउने 71 माइनस x र यो 9x त्यसपछि चाहिँ यो 9x यो x हैन कि 8 हो यो हाम्रो 8 यो कति हुन्छ हाम्रो 71 बाट 8 गयो भने यो 3 र 6 63 र यो x इक्वल टु 63/7 यो 9 x को भ्यालु हाम्रो कति आउँछ 7 9 7 हाम्रो कति हुन्छ 63 मतलब x को भ्यालु हाम्रो कति आएको हो 7 यही हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ के छ भने इफ x इक्वल टु छ 3 - 4 5 2 फाइन्ड द भ्यालु अफ यो डिटर्मिनेन्ट छ x स्क्वायर - 2x को कति हुन्छ भ्यालु त्यो फाइन्ड गर्नु छ। र पहिला हामीहरू के गर्ने भने x स्क्वायर - 2x को भ्यालु फाइन्ड गर्ने त्यसपछि चाहिँ के गर्ने भने हामीहरू यसको डिटर्मिनेन्ट त के गर्ने भने यो सोलुसनमा x इक्वल टु हाम्रो कति हो 3 - 4 5 र 2 छ हैन। अब यहाँ के छ भने x स्क्वायर छ मतलब यो x को स्क्वायर गरेको छ त के गर्ने भने हामीहरू यो x इन्टु मतलब x स्क्वायर भनेको यसलाई चाहिँ के गरेको छ दुई पल्ट मल्टिप्लाई गरेको छ हैन। त यो 3 - 4 5 2 यो होइन कि यसको चाहिँ स्क्वायर गरिदिनु यस्तो चाहिँ हुँदैन म्याट्रिक्समा स्क्वायर भनेको के हुन्छ भने 2 को स्क्वायर भनेको के हुन्छ 2 लाई चाहिँ दुई पल्ट मल्टिप्लाई गरेको हो हैन। यहाँ x लाई चाहिँ x सँगै मल्टिप्लाई गरेको छ। त यसलाई फेरि हामी के गर्ने भने यो 3 - 4 5 2
अब म्याट्रिक्समा चाहिँ मल्टिप्लाई कसरी हुन्छ भने यो हाम्रो कलम छ त यो रोसँग मतलब यो रोले यो कलमलाई हैन मतलब 3 5 हामीहरू चाहिँ मल्टिप्लाई गर्ने यसरी यो भनेको के हुन्छ 3 into 3 मतलब 3 यो मतलब यो रोले चाहिँ यो कलमसँग मल्टिप्लाई गर्ने हो यो 3 into 3 त्यसपछि प्लस यो 5 into कति हुन्छ हाम्रो -4 अब फेरि चाहिँ यहाँ यो रोले यो कलमसँग यो कति हुन्छ 3 into 5 यो 3 into 5 प्लस 5 into 2 अब फेरि यो तलको रोले माथिको कलमसँग त -4 into 3 प्लस माइनस यो 2 into यो माइनस हाम्रो 4 त्यसपछि फेरि यो रोले यो कलमसँग त -4 into 5 प्लस 2 into 2 अब यो कति हुन्छ 3 3 9 प्लस माइनस माइनस 20 यो -12 -8 त्यसपछि चाहिँ 15 प्लस 10 -20 प्लस 4 अब कति हुन्छ भने यसलाई सब्ट्र्याक्ट गर्दाखेरि -11 र यो -20 यता हुन्छ 25 र -16 25 र -16 -16 यो हाम्रो के हो एक्स स्क्वायर अब 2x अब 2x चाहिँ हामीहरू यहाँ पनि गर्न सक्छौँ नाउ एक्स स्क्वायर माइनस 2x एक्स स्क्वायरको भ्यालु हाम्रो कति आएको छ -11 -20 25 -16 2 र x भनेको हाम्रो कति हो 3 -4 5 2 3 -4 5 2 -11 -20 25 -16 यो 3 2 भनेको 6 यो -8 यो 10 र यो 4 अब सब्ट्र्याक्ट गर्ने दुवैलाई त -11 त्यसपछि यो कति हुन्छ हाम्रो -6 25 -10 -20 माइनस प्लस 8 -16 -4 यो -70 यो -12 त्यसपछि चाहिँ यो 15 र -20 अब यसको के गर्ने भने डिटर्मिनेन्ट त्यसपछि हेयर यो एक्स स्क्वायर -2x को हाम्रो डिटर्मिनेन्ट कति हुन्छ त्यो यहाँ जुन भ्यालु आएको हो -17 -12 -17 -12 त्यसपछि चाहिँ 15 -20 15 -20 अब के गर्ने भने यसलाई मल्टिप्लाई गर्ने त -17 into -20 र माइनस त्यसपछि -12 into 15 यो कति हुन्छ हाम्रो माइनस माइनस प्लस 17 टु जा 34 मतलब 340 माइनस माइनस प्लस र यो भनेको मल्टिप्लाई गर्छु 12 र 15 मा त 180 यो 0 0 84 भनेको 12 314 मतलब 520 यही नै हाम्रो के हो भ्यालु यसको एन्सर आएको हो एक्स स्क्वायर -2x को डिटर्मिनेन्ट अब अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ के ए को भ्यालु हाम्रो दिएको छ -4 7 5 8 र बी को भ्यालु हाम्रो दिएको छ 4x 6 3 एन्ड डिटर्मिनेन्ट अफ ए -b -5i इज 14 फाइन्ड द भ्यालु अफ x यहाँ के भनेको छ भने हाम्रो यहाँको यो a -b -5i को डिटर्मिनेन्टको भ्यालु दिएको छ 14 र x को भ्यालु कति हुन्छ त्यो फाइन्ड गर्नु छ त पहिला हामीहरू के गर्छौँ भने यतिको भ्यालु फाइन्ड गर्ने त अब सोलुसनमा लेख्ने हामीहरू के यो आई हो जुन चाहिँ हाम्रो के हो आई इक्वल टु 2 into 2 आइडेन्टिटी म्याट्रिक्स हो आइडेन्टिटी म्याट्रिक्स जसको भ्यालु हाम्रो कति दिएको छ त्यसको भ्यालु कति हुन्छ हाम्रो र दिएको हुँदैन यहाँ हामीलाई मतलब यो हामीहरूलाई याद नै राख्नुपर्छ 1001 त अब के गर्ने भने यो a b -5i यसको भ्यालु हाम्रो दिएको छ -4 7 5 8 b को भ्यालु दिएको छ 4x 6 3 र माइनस त्यसपछि आई भनेको आइडेन्टिटी म्याट्रिक्स 1001 अब के गर्ने भने पहिला त हामीहरू यसलाई सब्ट्र्याक्ट गरिहाल्ने होला त्यसपछि अर्को यहाँ क्याल्कुलेट गरेपछि गर्ने हो -4 त्यसपछि यो -4 यो 5 त्यसपछि चाहिँ कति भइहाल्छ -6 7 -x यो 8 -3 5 0 0 5 कति हुन्छ -8
-8 त्यसपछि चाहिँ यो 7 माइनस एक्स 7 माइनस यो 7 माइनस एक्स त्यसपछि चाहिँ -1 5 -1 5 त्यसपछि चाहिँ यो 5 0 0 5। अब यसलाई फेरि हामीहरू के गर्ने भने सब्ट्र्याक्ट गर्ने। यो कति हुन्छ -8 -5 7 माइनस एक्स -0 त्यसपछि चाहिँ यो -1 -0 र 5 -5 कति हुन्छ 8 5 भनेको -13 यो 7 माइनस एक्स नै हुन्छ -1 र यो भनेको हाम्रो 0। अब यसको के गर्ने भने डिटर्मिनेन्ट मतलब ना हियर यो a माइनस b माइनस 5i यसको डिटर्मिनेन्ट हाम्रो क्यालकुलेट गर्ने। त यसको भ्यालु पहिला कति आएको छ त -13 7 माइनस एक्स -1 0 -13 इन्टु 0 त्यसपछि चाहिँ -7 माइनस एक्स र यो मल्टिप्लाई गर्ने -1 लिएर यो हाम्रो कति भइहाल्छ माइनस यो 13 इन्टु 0 भनेको यो त 0 नै भइहाल्छ होइन 0 त्यसपछि चाहिँ यो माइनस माइनस प्लस प्लस 7 माइनस एक्स र यसको भ्यालु हामीहरूलाई कति दिएको छ यहाँ चाहिँ फर्स्टमा दिएको हो 14। यसलाई चाहिँ यो साइड ल्याउने कति हुन्छ हाम्रो 14 माइनस 7 र यो माइनस एक्स मतलब एक्सको भ्यालु हाम्रो कति आएको छ यो माइनस यो साइड गइसकेपछि चाहिँ आउँछ माइनस यो माइनस एक्स त्यसपछि चाहिँ यो 7 र यो माइनस यो साइड गइसकेपछि आउँछ हाम्रो -7 यही नै हाम्रो के हो एन्सर मतलब एक्सको भ्यालु कति आएको हो -7।